दर्शकवृन्द नमस्कार। नेपाल लाइभको स्थानीय तह निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबारमा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी स्थानीय तहको 5 वर्षे कार्यकालको समीक्षा गर्छौं। साथै अब आउने जनप्रतिनिधि कस्तो हुनुपर्छ यसबारे पनि चर्चा र छलफल गर्दै आएका छौं। 460 गाउँपालिका मध्ये अब्बल गाउँपालिका सल्यानको त्रिवेणी गाउँपालिकाका अध्यक्ष मानबहादुर डागी आज हामीसँग हुनुहुन्छ। स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम सन्चै छु। 5 वर्षीय कार्यकाल लगभग पुरा हुँदैछ अब तपाईहरुको। कति सन्तुष्ट हुनुहुन्छ आफ्नो कामलाई लिएर, यो 5 वर्षमा गरेको कामलाई लिएर? हैन, सम्पूर्ण सन्तुष्टि छु। राम्रोसँग काम गर्न पाइयो। आफ्नो गाउँको विकास, हिजोका जनताका बीचमा बोलेका कुराहरू धेरै हदसम्म पुरा गर्न सकिया छ। सुरुवात गरिया छ, त्यसैले आफूलाई सन्तोषै लागेको छ। मेन कुरो के हो भने अहिले राज्य व्यवस्था पुनर्संरचना भयो। संघीय प्रणालीमा देश गइसकेपछि स्थानीय तह सरकारको रूपमा गठन भयो। त्यसैले थुप्रै आकांक्षाहरू जनतासँग थिए र गाउँलाई विकासको मूल प्रवाहमा लैजानु, गाउँका मान्छेहरूलाई व्यवसाय गराउनु हाम्रो अगाडि चुनौती थिए। तिनी सहज रूपमा हामीले सुरुवात गर्यौं। त्यसैले खुसी नै लागेको छ। तर घोषणापत्र एकातिर काम अर्कोतिर भन्ने पनि धेरै आलोचना छ स्थानीय तहको। तपाईहरुको हकमा के भयो? हैन, त्यस्तो हुँदैन। हामीले जे बोलेका थियौं त्यो कुराहरूलाई हामीले योजनामा बदलेका छौं। जनताका अगाडि जुन कबुल गरेका थियौं, जुन बाचा गरेका थियौं, तिनी कुराहरू आज सरसर्ती पुरा भएका छन्। त्यसैले अब कसले के गर्यो त थाहा छैन। सल्यानको त्रिवेणी गाउँपालिका सन्दर्भको कुरा गर्ने हो भने हामीले जनताका विशेष गरी अत्यावश्यक आवश्यकता कुरालाई सम्बोधन गरेका छौं। तथापि यो 5 वर्ष पर्याप्त समय होइन। तर पनि यो 5 वर्षमा जे समय छ, जे गर्न सकियो त्यसले मलाई सन्तोष नै लागेको छ। गाउँपालिकाका मेयर उपमेयरहरू, यो नगरपालिकाका मेयर उपमेयर, महानगरका मेयर उपमेयर, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू बढी यो सुविधाभोगी भए, विलासी भए भन्ने पनि आरोप लाग्दै आएको छ। यसमा के भन्नुहुन्छ? हैन, यो एकदम स्वाभाविक कुरा हो। हामीले निर्वाचित हुने बेला हामीले कल्पनै गरेका थिएनौँ हामीले सुविधा उपयोग गर्छौँ भनेर निर्वाचित भएको होइन। तर पनि प्रदेश कानुन अनुसार सुविधा लिने खालको व्यवस्थाहरू भयो र जिम्मेवारी पनि धेरै भयो। बिहानदेखि साँझसम्म खट्ने जनप्रतिनिधि आफैमा उसको पनि आफ्नो बालबच्चाहरू छ, पेट पिट्यौँ छ। अनि सबै समय जनताको लागि अब कामको लागि दिँदाखेरि स्वाभाविक रूपमा अलिअलि सुविधा पाउनु, यसलाई पनि अन्यथा लिन हुँदैन। तर पनि अब यो हिजोको जिम्मेवारी र आजको जिम्मेवारी, हिजोको गाविसलाई तुलना गरेर भएर नि, आज त गाउँपालिका हो, स्थानीय सरकारको स्वरूप हो। आज त्यहाँ विभिन्न शाखाहरूको काम गर्नुपर्छ, धेरै सेक्टरमा काम गर्नु पर्दाखेरि अब भ्याइ नभ्याइ छ। त्यसैले सामान्य एउटा गाडी प्रयोग गर्नु, अब यसलाई सुविधाभोगी भन्ने हो भने त मेरो केही भन्नु छैन। होइन, यो सामान्य नम्सो कुरा हो। आज 1 नम्बर वडामा प्रोग्राम छ, दौडेर त्यसै दिन फेरि 2 नम्बर वडामा प्रोग्राम भ्याउनुपर्छ, विभिन्न मिटिङहरूमा एटेन्ड गर्नुपर्छ। त्यसका लागि जनप्रतिनिधिहरूले एउटा मोटरसाइकल चढे, एउटा गाडी चढे भन्दाखेरि अब यसलाई धेरै सुविधाभोगी भयो भन्न त्यति मलाई सान्दर्भिक लाग्दैन। अब क्षेत्रवाइज रूपमा आउँ, तपाईहरुले गरेका 5 वर्षको काम, सल्यानको त्रिवेणी गाउँपालिकाले शिक्षाको क्षेत्रमा के गर्यो यो 5 वर्षको अवधिमा? मुलुकमै सबैभन्दा पहिले हामीले स्थानीय पाठ्यक्रम निर्माण गर्यौं, हाम्रो त्रिवेणी भन्ने। अनि पाठ्यक्रम अनुरूप 1 क्लासदेखि 5 क्लाससम्मको पाठ्यपुस्तक निर्माण भयो। त्यसमा हामीले 4वटा विषयवस्तुहरू समावेश गरेका छौं। अब कसरी के अरे स्थानीय मान्छेहरूलाई अब यो अहिलेको प्रविधिसँग जोड्ने, आज संस्कार नैतिक शिक्षा हराएको छ, मान्छेहरू नैतिक शिक्षाको बारेमा थाहा छैन। अनि आफ्नो संस्कृति हाम्रो पहिचान गुम्दै गएको छ। आज पश्चिमी संस्कृतिले हाम्रो संस्कृतिमाथि प्रहार गरेको छ। अनि हाम्रो खेतीपाती व्यवसायहरू त्यसमा अहिले पुनर्संरचना भइसकेपछि स्थानीय तह निर्माण भएको छ। यिनी विषयवस्तुलाई समेटेर हामीले स्थानीय पाठ्यक्रममा समावेश गरेका छौं र 1 क्लासदेखि 5 क्लाससम्म हामीले पाठ्यपुस्तक निर्माण गरेका छौं। त्योसँग सँगसँगै हामी आउने बित्तिकै विद्यालय वास्तवमा भने 20 वर्षसम्म जनप्रतिनिधि नहुने बेला विद्यालय क्षेत्र तहस नहस थियो र कहीँ शिक्षक मात्रै, कहीँ विद्यार्थी मात्रै, त्यसको सन्तुलन मिलेको थिएन। मेरो पालिका त साँच्चै भन्ने हो भने धेरै चुनौती थियो। 6वटा माध्यमिक विद्यालयमा दरबन्दी, 4वटा माविमा दरबन्दी 0, 6वटा आधारभूत विद्यालयमा दरबन्दी 0। त्यस्तो अवस्थामा विद्यालय चलाउनु पर्दाखेरि हामीले त्यसलाई गाउँ शिक्षा ऐन हामीले लागू गर्यौं, विद्यालय सुधार योजना लागू गर्यौं। जहाँ विद्यार्थी त्यहाँ शिक्षकको व्यवस्था गर्यौं। विद्यालयमा सुशासन कायम गर्न शिक्षकहरूको उपस्थितिलाई अनिवार्य गर्न हाजिरी मेसिन जडान गर्यौं। आज सबै विद्यालयहरूमा ल्याबको व्यवस्था गरेका छौं। ल्याब कमसेकम भोलि प्रविधिसँग जोड्ने, सबै विद्यालयमा अनलाइनहरू कनेक्सन हुने खालको व्यवस्था गरेका छौं र विद्यालयका पूर्वाधारहरू पनि निर्माण भएका छन्। त्यसैले लाग्छ विद्यालय क्षेत्रमा हामीले ठूलो फड्को मारेका छौं भन्न सकिन्छ। अहिले त प्राविधिक शिक्षामा पनि जोड दिँदै आएको छ। तपाईहरुले के गर्नुभयो यसमा? हो, यो हाम्रो पालिका एउटा
क्याम्पस उच्च शिक्षा अध्ययनको लागि एउटा क्याम्पस थिएन अनि नमुना विद्यालयहरू थिएन। एउटा हाम्रो मावि काभ्रालाई हामीले नमुना विद्यालय घोषणा गरेका छौँ र सरकारबाट पनि त्यसलाई मान्यता प्राप्त भएको छ। प्रत्येक वर्ष 1.5 करोडको हिसाबले अनुदान जाने गरेको छ। त्यस्तै कि प्रविधिको अहिलेको युग हो, अहिले प्रविधिसँग जोड्न सकिएन भने शिक्षा अपुरो हुन्छ भन्ने हिसाबले अहिले हाम्रो प्राविधिक विषयको पढाइ पनि भइरहेको छ, एउटा विद्यालयमा भइरहेको छ। तथापि अझै क्याम्पस उच्च शिक्षा अध्ययन गर्नलाई मेरो पालिकामा क्याम्पस छैन, त्यो काम बाँकी छ। र अहिले सबै विद्यालयहरूमा ल्याबको कुराहरू, त्यसपछि आएर हामीले यो विभिन्न सहयोगी संस्थाहरूसँग मिलेर रुम टु रिड भन्ने एउटा संस्थासँग मिलेर विद्यालयलाई छुट्टै किसिमको सिकाइको प्रणाली, उनीहरूको बस्ने व्यवस्थापनको प्रणाली अनि केही विद्यालयहरूलाई मोडल विद्यालयहरू बनाउने र राम्रो काम गर्नेलाई प्रोत्साहन पनि गर्ने, शिक्षक, विद्यालय, त्यसपछि आएर विद्यार्थीहरूलाई र अनि खेललाई पनि हामी सँगसँगै जोडेका छौँ। आज खेल स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद नारा छ, त्यसलाई पनि सार्थकता पर्छ भनेर स्थानीय सरकारले तहवाइज प्रावि, निभावी र मावि लेभलमा अध्यक्ष कप हामीले खेलकुदहरू, रनिङ सिल्ड हामीले खेलाउने गरेका छौँ। गाउँपालिकामा एउटा कर्णाली प्रदेशकै नमुना खेल मैदान निर्माण गरेका छौँ। त्यसैले विद्यालय क्षेत्र, शिक्षा क्षेत्रमा हामी गम्भीर भएर लाग्यौँ। अब स्वास्थ्य क्षेत्र पनि उत्तिकै महत्त्वपूर्ण छ। स्वास्थ्यमा के कस्ता काम गर्नुभयो 5 वर्ष? म एउटा स्मरण गर्न चाहन्छु। हामी निर्वाचित भएपछि म एउटा कुनै हेल्थ पोस्टमा गएँ। हेल्थ पोस्टमा 2 बजे हेल्थ पोस्ट बन्द हुँदो रहेछ। किन हेल्थ पोस्ट 2 बजे बन्द गर्नुहुन्छ भनेर भनेको, हामी हिसाब किताब गर्छौँ हेल्थ पोस्टमा भन्नुभयो। हेल्थ पोस्टमा के को हिसाब किताब हुन्छ भनेर भन्दाखेरि प्रति बिरामीको शुल्क उहाँहरू व्यवस्थापनले 5 रुपियाँ पैसा लिँदो रहेछन्। अनि कतिजना बिरामी जाँच्यो भनेको 5 जना बिरामी जाँच्यौँ। 5 जना बिरामी जाँचेर 25 रुपियाँ उठाएको हिसाब गर्नलाई 2 बजे हेल्थ पोस्ट बन्द हुँदो रहेछ। त्यसैले मैले स्वास्थ्य नीति पनि बनाएको छु गाउँपालिकामा। आज म दावा गर्छु नेपालको 753 स्थानीय तहमा कहीँ सार्वजनिक विधामा पनि हेल्थ पोस्टहरू खुल्ला हुन्छ भने सल्यानको त्रिवेणीमा खुल्ला हुन्छ। 2 बजे बन्द हुने हेल्थ पोस्ट आज 365 दिनै खुल्ला रहन्छन्। अनि शनिबारका दिन पखाला लाग्यो भने आइतबारसम्म मान्छे बस्न सक्दैन नि पर्खेर। दसैँको टिकाका दिन बिरामी भएको मान्छे 4-5 दिन पछाडि खुल्ने बिदा सकेर अनि त्यसबेला जचाउन सक्ने, त्यो त कुरै भएन। त्यसैले स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर हामीले स्वास्थ्यलाई अत्यन्त ठुलो के अरे जनताको पहुँचमा, जनताको नैसर्गिक हकको रूपमा हामीले जोड्न सफल भएका छौँ। अहिले मेरो पालिकाको सबै ठाउँमा हेल्थ पोस्टको भवनहरू निर्माण भएको छ। सबै हेल्थ पोस्टहरूमा बर्थिङ सेन्टरहरू सुचारू गरेका छौँ। अनि प्रोटोकल अनुसार गर्भवती चेक गराउन आउने महिलाहरूलाई 1 किलो आयोडिन नुन, एउटा साबुनहरू वितरण गर्ने गरेका छौँ ताकि उनीहरूको कन्टिन्यू आफ्नो स्वास्थ्य जाँच गराउन्। मातृ मृत्युदर र शिशु मृत्युदरलाई शून्यमा झार्न विभिन्न उपायहरू गरिएको छ। त्यसैले अनि प्रोटोकल अनुसार गर्भवती जाँच गर्नलाई उनलाई सुविधा, सबै मान्छे महिलाहरूलाई हेल्थ पोस्टमा गएर सुत्केरी हुनका लागि निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराएका छौँ र अहिले स्वास्थ्यमा व्यापक सुधार भएको छ। र हाम्रो परम्परा पनि त्यस्तै देखियो। के देखियो भने सुत्केरी भएको केही दिनभित्रै तुरुन्तै निस्किन हुँदैन भन्ने खालको। अनि 24 घन्टामा सुत्केरी भइसकेपछि आमाको स्वास्थ्य जाँच गर्नलाई अहिले हामी घरमै हामी नर्सिङ स्टाफहरू पठाएर आमा बच्चाको स्वास्थ्य जाँच गर्ने पिएनसी भिजिट प्रोग्राम पनि हामीले गराएका छौँ। अहिले स्वास्थ्यको क्षेत्रमा महत्त्वपूर्ण काम गर्ने महिला स्वयंसेविकाहरूलाई उनीहरूले त्यहाँको तथ्याङ्क लिनलाई सजिलो होस् भनेर उनलाई सञ्चार सेवा उपलब्ध गराएका छौँ। त्यसैले स्वास्थ्य सेवामा पनि हाम्रो धेरै राम्रो कामहरू भएको छ। खानेपानीतर्फ लागौँ। खानेपानी पनि अब निकै एउटा समस्या पनि रहँदै आएको छ नेपालमा। के छ त खानेपानी? हाम्रो पालिकामा पनि त्यसबाट अछुतो रहेन। खानेपानीको समस्या नै हो। अब विशेष गरी यो माथिल्लो बस्तीहरूमा, लेकको माथिल्लो बस्तीहरूमा खानेपानी सडकको पहुँच नहुने बेला अनि मान्छेहरूको माइग्रेसन हुने, अन्यत्र बसाइसराई गर्ने खालको समस्या थियो। हामी आएपछि हामीले नेपाल सरकारको दिगो विकास लक्ष्यलाई पनि हामीले त्यसलाई आफ्नो कार्यक्रममा समावेश गराएर एक धारा एक पानीको कन्सेप्ट हामीले गरेका छौँ। म निर्वाचित भएर आइसकेपछि, हाम्रो टिम आइसकेपछि हामीले विशेष गरी वार्ड नम्बर 6 को श्रीचौर हरसङ्काँडा लिफ्ट खानेपानी, वार्ड नम्बर 5 को ढोरचौर खानेपानी, त्यसै मुलाबारी खानेपानी लिफ्ट खानेपानी योजना सम्पन्न गरेका छौँ। अहिले सम्पन्न हुन लागेको नेपाल सरकारको विशेष अनुदानमा लोहामको खानेपानी अहिले सम्पन्न हुँदैछ, अन्तिम चरणमा छ। त्यसै गरी वार्ड नम्बर 2 को राजागिठीको खानेपानी पनि अब केही दिनभित्रै अब निर्माण सम्पन्न हुँदैछ। वार्ड नम्बर 3 को बस्वा 5 बेले टोटके खानेपानी अब यो पनि सम्पन्न हुने चरणमा छ भने अब केही बस्तीहरूमा हामीले डिपिआर तयार गरेका छौँ। उनको लागत इस्टिमेट हामीले तयार गरेका छौँ र क्रमशः तिनी सबै बस्तीहरूमा खानेपानी पुर्याउने लक्ष्य रहेको छ। त्यसैले खानेपानी अब सबैभन्दा आधारभूत आवश्यकता हो खानेपानी, त्यसमा पनि हामी गम्भीर छौँ।
र धेरै ठाउँमा खोलामा पानी हुने, अब गाउँमा पानी नहुने अव्यवस्थित पाइपहरू थियो। त्यसलाई पनि हामीले गाउँपालिकाले आफै पाइप खरिद गरेर जनताको आवश्यकता अनुसार निःशुल्क रूपमा पाइप वितरण गर्ने, प्राविधिकको रिपोर्टको आधारमा जनताहरूलाई पाइप दिएर खानेपानी सुचारू गर्ने काम गरेका छौँ। कृषिलाई अब हाम्रो अहिले यो निर्वाहमुखी मात्रै छ कृषि क्षेत्र, कृषिलाई व्यावसायिक बनाउन पनि स्थानीय तहहरूले जोड दिइराखेका छन्। तपाईँहरूको स्थानीय तहले के गर्यो कृषिको क्षेत्रमा? अब हामी कहाँ अरू उद्योगको सम्भावना छैन, त्यसैले पशु व्यवसाय र कृषि व्यवसायमा नलागी हामीलाई सुकै छैन। स्वरोजगार सिर्जना गर्ने र आय आर्जन गर्ने हो भने यो उद्योगकै रूपमा भन्ने हो भने कृषि र पशुलाई जोड्न सकिन्छ। त्यसैले हामीले कृषिलाई पनि हामीले महत्त्वपूर्ण पाठको रूपमा राखेका छौँ। कतिपय जिल्लाहरूमा म गाउँपालिका राष्ट्रिय महासङ्घ पनि नेतृत्व गर्छु। हामीले हेर्दाखेरि के देखिन्छ भने पालिकाको कृषिमा बजेट कति भयो भन्दा 4 लाख 5 लाख रुपियाँ छ भन्ने, अनि त्यहाँको कृषि प्राविधिकहरू काम नपाएर बसेको पनि पाएका छौँ। तर हामी कहाँ त्यस्तो छैन। हामीले उत्पादनमा अनुदान दिएका छौँ, किसानलाई त्यसमा व्यवसाय गराउने हामीले प्रयत्न गरेका छौँ र स्वरोजगार सिर्जना हुने हामीले प्रयत्न गरेका छौँ। उदाहरणको लागि एउटा अन्डा बेचे बापत किसानले 50 पैसा अनुदान पाउँछ। 1 लिटर दुध बेचेपछि उसले पाउने पैसा त अलग छँदैछ, तर थप गाउँपालिकाले 5 रुपियाँ दिने गरेको छ। त्यस्तै गरी तरकारी उत्पादन गर्ने किसानलाई, फलफुल उत्पादन गर्ने किसानहरूलाई अनि उत्पादनमा अनुदानले पनि हामीले प्रोत्साहन गरेका छौँ। अनि यो मौरी पालन किसानहरू, त्यसो च्याउ खेतीहरू अहिले किसानतर्फ धेरै ठुलो व्यापक परिवर्तन भएको छ। घरमा परिवारलाई छाडेर विदेश दिने नागरिकलाई पनि स्वरोजगार सिर्जना गर्न, त्यसका लागि सिँचाइको प्रबन्ध गर्ने, त्यसपछि अब कृषिमा बिउ बिजन अनुदानमा दिने अनि कीटनाशक औषधिहरू अनुदान दिने गर्दाखेरि कृषि क्षेत्रमा पनि हामीले मनज्ञ लगानी गरेका छौँ। यो उत्पादन त गर्ने तर त्यो बजारसम्म पुर्याउन समस्या भएको पनि देखिन्छ। त्यसका लागि के गर्नुभएको छ? होइन, त्यसको लागि सङ्कलन केन्द्र, हामीले हाट बजारको लागि सङ्कलन केन्द्रहरू निर्माण गरेका छौँ। विभिन्न सेक्टरहरूमा किसानहरूको जुन क्षेत्र छ त्यसलाई हेरेर वार्ड नम्बर 4 वार्ड नम्बर 5 को सङ्कलन केन्द्र भनेर हामीले टुनिबोटमा एउटा सङ्कलन केन्द्र छ, त्यो सङ्कलन केन्द्र निर्माणमा हामीले अनुदान दिएका छौँ। त्यस्तै गरी सल्ले खोलामा हाम्रो सङ्कलन केन्द्र छ, त्यस्तै गरी लुवाममा सङ्कलन केन्द्र छ, काभ्रामा सङ्कलन केन्द्र छ। त्यहाँका किसानहरूले आफ्नो उत्पादन गरेको निश्चित समय उनीहरू हाट बजारको व्यवस्था गर्छन्। हामी कहाँ त्यस्तो बजारको अभाव छैन। नजिकै रहेको दाङ जिल्ला प्रशस्त खपत हुने जिल्ला छ। हाम्रो त्यहाँ जति सुन्तला फलाए पनि दाङमा हामी खपत गर्न सक्छौँ। जति तरकारी गराए पनि सल्यानको कपुरकोट तरकारीले चिनिन्छ। अहिले त्यसलाई तरकारी करिडोरको रूपमा हामीले त्रिवेणीलाई पनि जोडेका छौँ। 12 महिना बग्ने शारदा नदी हामीसँग छ, अनि विभिन्न खोलाहरू छ। हाम्रो सिँचाइको पनि त्यति धेरै ठुलो समस्या छैन। तर समस्या के हो भने मान्छे अझै पनि व्यावसायिकरण बनेका छैनन्। यहाँले भने जस्तै उही परम्परागत खाना पुग्छ, गहुँ खेती गर्यो, धान खेती गर्यो, अनि अरू बेला दुःख पनि नहुने, त्यसलाई बिस्तारै अलिकति अब यो आमूल परिवर्तन एकैचोटि हुँदो रहेछ। तर अहिले धेरै मान्छेहरू व्यावसायिक बनेका छन्। धेरै टनेलहरू, स्थायी टनेलहरू, त्यसपछि अस्थायी टनेलहरू अनि सिँचाइको प्रबन्धहरू गर्न सकिएको छ। त्यसैले पनि मान्छेहरूको आकर्षण बढेको हामीले अनुभूति गरेका छौँ। अब रोजगारी सिर्जना पनि उत्तिकै महत्त्वपूर्ण छ, यसमा के गर्न सक्नुभयो? अब रोजगारी त पहिले मान्छेलाई स्वरोजगार बनाउनु पर्यो। आफ्नो खेतीपाती मैले अघि उल्लेख गरेँ, खेतीपातीमा मान्छेलाई लगाउने। अहिले हामीले पालिकालाई 3 सेक्टरमा वितरण गरेका छौँ। एउटा सेक्टरलाई फलफुल खेतीको सेक्टर भनेर, जो फालाबाङ पिमखोला जस्तो ठाउँमा सुन्तलाको पर्याप्त उत्पादन हुन्छ। हरेक किसानले कम्तीमा पनि 1 लाखभन्दा माथि बेसीकै सुन्तलाहरू बेच्छन् तिनीहरूले। त्यस्तै गरी अर्को वार्ड नम्बर 2 लाई, वार्ड नम्बर 4 लाई, वार्ड नम्बर 5 लाई हामीले बाख्रा पकेट क्षेत्र, तिनीबाट थुप्रै खसी बोकाहरू बिक्री वितरण हुन्छन्, किसानले आय आर्जन गर्छन्। त्यसरी वार्ड नम्बर 3, वार्ड नम्बर 1 र वार्ड नम्बर 6 लाई दुध करिडोर, दुध सङ्कलन केन्द्र, त्यहाँको किसानहरूलाई एउटा भैँसी उन्नत जातको भैँसी पाल्ने किसानलाई हामीले 50,000 अनुदान दिएका छौँ। र त्यस्तै गरी बाख्रामा उन्नत जातको बोका वितरणमा हामीले 50% अनुदानमा हामीले उन्नत जातको बोका वितरण गरेका छौँ। कृत्रिम गर्भाधानको व्यवस्थाहरू गरेका छौँ। त्यसैले अब यसरी मान्छे सबै व्यावसायिक बनेपछि स्वरोजगार पनि हुने, रोजगारी पनि सिर्जना हुने, आय आर्जन पनि हुने। यसबाहेक अन्य किसानहरू जो विदेशबाट फर्केर रोजगारी गुमाएका किसानहरूलाई यो राष्ट्रव्यापी सञ्चालन भएको प्रधानमन्त्री रोजगार कार्यक्रम, त्यसरी मुख्यमन्त्री रोजगार कार्यक्रम र गाउँपालिकाले आफै पनि अध्यक्ष रोजगार कार्यक्रम सञ्चालन गरेर मान्छेहरूलाई 100 दिन काम दिने, कम्तीमा पनि 40-50 हजार रुपियाँ उनीहरूले आफ्नै गाउँमा काम गरेर आफूले खान सकुन्, परिवारहरू पाल्न सकुन् भनेर त्यस्तो नीति बनाएका छौँ। पर्यटन क्षेत्र पनि उत्तिकै महत्त्वपूर्ण छ नेपालको लागि। तपाईँहरूकोमा के छ सम्भावना, के गर्नुभयो यसको लागि? हो, पर्यटनको कुरा गर्ने हो भने अब जिल्लाको हाम्रो अब छत्रेश्वरी, खैराबाङ, त्यस पछाडि आएर कोविड नेपाल, यिनी प्रमुखहरू पर्यटकीय क्षेत्र हुन्। त्यससँग सँगसँगै हाम्रो त्रिवेणीमा रहेको लोहाम तीर्थशाला धाम, त्यसको हामीले गुरु योजना तयार गरेका छौँ। अनि अहिले पनि हाम्रो प्रत्येक पालिकाले झन्डै
50 लाखभन्दा बेसी खर्च गरेर एउटा राम्रो मन्दिरको व्यवस्थापन गरेको छ। सबैभन्दा महत्त्वपूर्ण पिम खोलाको पाथिहाल्ना छहरा हाम्रो त्यहाँको प्रमुख पर्यटकीय स्थल हो। त्यसमा पनि हामीले पिकनिक स्पोट र दर्शकको लागि त्यहाँ आउने प्रचार प्रसारको कामहरू गरेका छौँ र ठुलो सम्भावना बोकेको भोलि 12 महिना चल्न सक्ने हवाई मैदान गराउन मिल्ने एउटा पार्कको रूपमा हामीले एउटा करेले चौरलाई लिएका छौँ। यो 3वटा क्षेत्रलाई हामीले अलिकति प्रमोट गरेर पर्यटकीय प्रवर्धनको लागि हामीले काम गरेका छौँ। त्यो क्षेत्रको प्रचार प्रसार गर्ने, त्यहाँ मान्छेहरू जाँदाखेरि अब सबै ठाउँमा होटलको व्यवस्था राम्रो छैन, त्यसैले होमस्टेको लागि पनि हामीले होमस्टे सञ्चालन गर्ने किसानहरूलाई हामीले अनुदान दिने, उनीहरूको पूर्वाधारमा सहयोग गर्ने खालको नीति गाउँपालिकाले लगेको छ। यो भौतिक पूर्वाधारको विकासमै बढी केन्द्रित देखे स्थानीय तहहरू। तपाईँहरूले के गर्नुभयो क्षेत्रमा? होइन, स्वाभाविक पनि थियो। हेर्नुहोस्, अब के हो भने म निर्वाचित भएर जाने बेला म बस्ने कुर्सी पनि थिएन, अनि केन्द्र कहाँ हो त्यो पनि थाहा थिएन होइन। हिजोका गाविसहरू अस्तव्यस्त, सचिवको झोलामा गाविसहरू थिए, कार्यालयहरू कतिपय द्वन्द्वकै क्रममा ध्वस्त भएका थिए। त्यस्तो अवस्थामा पूर्वाधार जनतालाई सेवा दिने सेवा केन्द्र त बनाउनु नै पर्यो। त्यसैले हामीले के गर्यौँ भने वडा कार्यालयहरू व्यवस्थित गर्न पर्यो। वडा कार्यालय व्यवस्थित गर्दाखेरि हिजो कागजले हात कलमले लेख्ने प्रविधि थियो भने आज त्यसलाई प्रविधियुक्त गर्नु पर्यो। त्यसमा सोलरहरू जडान गर्नु पर्यो, त्यहाँ कम्प्युटरहरू जडान गर्नु पर्यो। आजको सबै डिजिटलाइट भएको छ सबै कुराहरू। अनि गाउँपालिकाको अहिले पनि हामीले 5-6वटा घरहरू भाडामा लिएर सञ्चालन गरेका छौँ। लोहाम धेरै मेहनत गरेर लोहाममा हामीले केन्द्रको निर्णय गऱ्यौँ र लोहाममा 5 रुपियाँ जग्गा निःशुल्क, त्यो चान्चुने कुरो थिएन। अहिले साँच्चै भन्नुहुन्छ भने झन्डै 20 लाख रुपियाँ रोपनी त्यहाँ जग्गालाई भन्छन्। हामीले 5 रुपियाँ जग्गा निःशुल्क पायौँ। 4 रुपियाँ जग्गा खरिद गरेर 9 रुपियाँमा एउटा सुविधा सम्पन्न गाउँपालिकाको प्रशासकीय भवन निर्माण हुँदैछ। अनि पूर्वाधार गाउनु पर्यो, स्वास्थ्य सेवा दिने, अनि स्वास्थ्यको पूर्वाधार छैन। त्यसैले पनि हाम्रो धेरै पैसा पूर्वाधारमा लागेको कुरा स्वाभाविक कुरा हो। पूर्वाधार निर्माण गर्नु हाम्रो बाध्यता थियो। अनि व्यवस्थित सुत्केरी हुने ठाउँ छैन, बर्थिङ सेन्टर बनाउनु पर्यो होइन। त्यसकारण अब सेवा प्रवाह गर्ने ठाउँमा पूर्वाधार पनि एउटा आवश्यकता हुँदो रहेछ। त्यसैले पूर्वाधारको क्षेत्रमा लगानी भएको कुरा हो, स्वाभाविक हो। पूर्वाधार विकास गर्दाखेरि यो सामाजिक विकासको पाटो अलि पछि पर्यो कि भन्ने पनि छ। जस्तो एउटा तल्लो गरिब समुदायको मान्छेलाई कसरी अगाडि ल्याउने, अथवा भनौँ न पिछडिएको क्षेत्रलाई कसरी अगाडि ल्याउने, दलित समुदायलाई कसरी अगाडि ल्याउने, यी क्षेत्रमा अथवा महिला समानताका विषयलाई कसरी उठाउने, कसरी अझ समानतालाई चाहिँ कायम गर्ने भन्ने विषयहरूमा यो सामाजिक विकासको पाटोमा अलि पछाडि परे कि गाउँपालिका भन्ने छ। के भयो तपाईँहरूको क्षेत्रमा? होइन, यो एकदम समसामयिक विषय हो, यो स्वाभाविक कुरा हो। एउटा सन्तुलित विकासको लागि समविकासको अवधारणा हामीले लिनुपर्छ। सडक मात्रै के अरे चिल्ला सडक बनाउने, तर मान्छेहरू भिख माग्ने भयो भने त काम लागेन नि। त्यसैले के हो भने सबै विषयलाई जोड्न पर्यो। हिजो हामीले सडक किन निर्माण गऱ्यौँ भने हिजो गाउँमा पुग्ने सडक थिएन। गाउँमा पुग्ने सडक नभएपछि गाउँको पहुँच बजारसँग थिएन, अनि उत्पादन भएको चिजहरू बजारमा ल्याउन गाह्रो थियो। आज त्यो समस्या समाधान भएको छ। मैले हेरेँ, म आएर साबिकको 4वटा गाविस मिलेर बनेको त्रिवेणी गाउँपालिका, गाउँमा एउटा मान्छे मऱ्यो भने 4 जना मान्छेले बोकेर मसानघाटमा ल्याउने सडक थिएन। पहिलो आवश्यकता सडक हो, त्यसैले पनि पूर्वाधारलाई रोज्न पर्यो। आज सबै बस्तीलाई हामीले सडकसँग जोडेका छौँ। अब सडक पुगिसकेपछि अब हामीले उत्पादनमा बेसी जोड दिनु पर्यो। अब गाउँमा तिनी किसानहरूले आफ्नो उत्पादन बजारमा पुर्याउन सहज भएको छ। सङ्कलन केन्द्रहरू गर्ने, अनि बजारमा गएर गाउँमा उत्पादन गर्ने। त्यसलाई पनि हामीले क्षेत्रवाइज रूपमा जहाँ जसको सम्भावना छ, सुन्तला हुने ठाउँमा सुन्तलालाई प्रमोट गर्ने, अनि आँप फल्ने ठाउँमा आँपको प्रमोट गर्ने। वार्ड नम्बर 2मा हाम्रो बदाम खेती हुन्छ प्रशस्त, अनि त्यसलाई प्रमोट गर्ने, बदामको बिउ निःशुल्क दिने, अनि उनीहरूलाई कृषि प्राविधिकहरू पठाएर सल्लाह दिने, त्यस्तो खालको गरेका छौँ। त्यसैले यो लक्षित वर्गहरूलाई हामीले सँगसँगै लग्न सकेनौँ भने फेरि पनि समृद्ध पालिकाहरू बनाउन सकिन्न। पछाडि पारिएका दलितहरूको उत्थानको निम्ति उनीहरूको फुसको छाना हटाई टिनको छाना दिने कामहरू गरेका छौँ। उनीहरूको बस्तीमा खानेपानीको व्यवस्था गरेका छौँ। उनीहरूको केटाकेटीहरू पढ्ने बेला उनीहरूलाई छात्रवृत्तिको व्यवस्था गरेका छौँ। त्यसैले पछाडि परेकोलाई माथि ल्याउन यिनै सब्सिडीका कुराहरू हामीले प्रदान गऱ्यौँ। महिलाहरूलाई सशक्तिकरण गर्ने कुरा विभिन्न तालिमहरू ट्रेनिङहरू सञ्चालन गरियो। तर पनि कस्तो लाग्छ भने मुढा बनाउने तालिम दियो, उहाँहरूलाई रोजायो। के तालिम गर्नु छ तपाईँहरू? आत्मनिर्भर बन्नुपर्छ। सधैँ दाइभाइसँग हातमा थापेर कति दिन तपाईँको निर्वाह चल्छ भनेर कन्भिन्स गर्यो। हामी मुढा बनाउँछौँ भनेर भन्नुहुन्छ। अनि मुढा बनाउने तालिम गरायो, तर व्यावसायिक भन्दैन मान्छे होइन। त्यस्तो खालको एउटा समस्या छ।
तर यो सबैलाई सँगसँगै हिँड्न सकिएन भने समृद्ध त्रिवेणी गराउने हाम्रो जुन योजना छ त्यो त पुरा हुँदैन। त्यसैले त्यसलाई हामीले बेसी ध्यान दिएका छौँ र सबैलाई फाइदा हुने खालका योजनाहरू, विभिन्न धार्मिक सम्प्रदायहरूलाई माथि उठाउने कुराहरू, हामी कहाँ मुस्लिमहरू थोरै मुस्लिमहरू छन्, उनीहरूको मद्रसा बनाउने कुराहरू, उनीहरूलाई मुस्लिम भाषामा पठन पाठन हुने कुराहरू, क्रिस्चियनहरू छन् उनीहरूको चर्चको विकास गर्ने कुराहरू, त्यस्तै गरी अब धार्मिक पर्यटनका लागि अथवा धर्मको आस्था पनि सबैको धर्मको आस्थालाई बढाउनुपर्छ भनेर विभिन्न मठ मन्दिरहरू निर्माण गर्ने काममा पनि हामीले गरेका छौँ। सबै धर्म, जाति, क्षेत्र अनि र समुदायलाई समान रूपले लगाउन सकिएन भने एउटा सरकारको कर्तव्य पुरा हुँदैन। त्यसमा हामी सचेत रह्यौँ र राम्रो काम भएको छ। यो खेलकुदको क्षेत्रमा अघि विद्यालयमा हुने खेलकुदको प्रसङ्ग त जोड्नुभयो, अरू के गर्नुभएको छ? खेलकुदको क्षेत्रमा प्रत्येक विद्यालयमा खेल शिक्षक राख्ने, त्यसपछि आएर विद्यालयमा पनि अतिरिक्त क्रियाकलापहरू गराउने। शुक्रबार 1 बजे विद्यालय बन्द नगरेर हामी शुक्रबार पनि निश्चित समय बनाएर हप्तामा एकपल्ट खेलप्रति बच्चाहरूलाई आकर्षण गराउने खालको कुराहरू हामीले अगाडि बढाएका छौँ र पालिका स्तरीय खेल मैदानहरू भएको छ, विद्यालयका खेल मैदानहरू निर्माण भएको छ। प्रत्येक विद्यालयमा खेल शिक्षकको व्यवस्था गर्ने व्यवस्था मिलाइएको छ र खेल क्षेत्रमा अब यो स्वास्थ्यका लागि पनि खेलकुद, राष्ट्रका लागि खेलकुद, हाम्रो त्यहाँको खेलाडीहरू स्वस्थ राख्नलाई खेलप्रतिको आकर्षणलाई पनि हामीले ध्यान दिएर त्यसको पूर्वाधारहरूमा हामी विशेष ध्यान दिएका छौँ। यो स्थानीय तहले यो सक्रियता बढायो भने केन्द्रबाटै थप बजेट लिएर काम गर्न सक्ने अवस्था छ। जति बजेट विनियोजन भएको हुन्छ त्योभन्दा थप अरू पनि लिन सकिन्छ सक्रियता बढायो भने। यसले गर्दाखेरि चाहिँ यो जुन खर्च नहुने अवस्था छ यो पनि कम गर्न सकिन्छ। यसमा तपाईँहरूले के गरिराख्नु भएको छ? यसमा केही पहल गर्नुभयो? यो होइन, यो अलिकति तारतम्य मिलेन। हामीले कल्पना गरेको सङ्घीयता कार्यान्वयन भएन भन्छु म। व्यवस्था परिवर्तन भयो तर व्यवहार परिवर्तन भएन। अहिले पनि सागको मुठा बोकेर दहीको ठेकी लगेर विकास माग्न जाने होइन। अहिले पनि कस्तो देखिन्छ भने अब यो 3वटा संरचनाहरू बने, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार। यसमा तारतम्य मिलेन। यो विभिन्न कारणले अब यस्तो नहुनु पर्थ्यो। म आफै पनि दुःखी छु। हामी स्थानीय तहले बजेट निर्माण गर्ने बेला 7वटा चरणहरू पार गर्नुपर्छ। हामीले बजेटको सिलिङ प्राप्त गर्ने, अनि बस्तीमा गएर योजनाहरू छनौट गर्ने, त्यसलाई प्राथमिकरण गर्ने, अनि हामीसँग प्राप्त भएको बजेटले त्यसलाई सम्बोधन गर्ने। नभएको योजनाहरू हामी योजना बैङ्क बनाएर प्रदेश र सङ्घमा पठाउँछौँ। तर विडम्बना के भयो भने सङ्घ र प्रदेशका योजनाहरू र हाम्रो योजनाहरूको बिचमा हाम्रो तारतम्य मिलेन। यो समन्वय नै भएन। उहाँहरू समन्वय गर्न आउनुहुन्न, अनि उहाँहरूले यतिसम्म कि यस्तोसम्म स्थिति आयो, एउटा वडा अध्यक्षले कहाँबाट कति बजेट आयो थाहा छैन। एकजना मान्छे नागरिक जान्छ, मैले फलाना मान्यजीलाई भनेर यो योजना ल्याएको छु, संयोजन गरेर सिफारिस दिनुहोस् भनेर भन्नुहुन्छ। अनि सिफारिस नदिने हो भने विकास विरोधी हुने, दिने हो भने कुन योजना कहाँबाट केका लागि आछ भन्ने पनि थाहा नहुने। अनि एकैचोटि सिफारिस गरिदियो, उहाँको अनुगमन पनि हुँदैन, बजेट कति आएको भन्ने पनि थाहा हुँदैन। हामीले त काम सम्पन्न गऱ्यौँ, अब भुक्तानीको लागि सिफारिस गर्नुहोस् भन्ने त्यस्तो खालको प्रवृत्ति भयो। हामी यसैका लागि गाउँपालिका राष्ट्रिय महासङ्घ गठन भएको छ। हामीले 3वटै यही काठमाडौँमा पनि हामी हिजो र अस्ति यही प्रदेश योजना आयोगसँग हाम्रो मिटिङहरू थियो, अनि यो बारेमा गम्भीर छलफल गरेका छौँ। यसको दोहोरोपना हटाउने, अनुगमन र मूल्याङ्कनलाई अलि विश्वसनीय बनाउने र गाउँको आवश्यकता स्थानीय तहले पहिचान गरोस् र त्यसको आधारमा सङ्घ र प्रदेशले योजनाहरू हाल्यो भने हुन्छ। कतै कतै यहाँले भने जस्तै कतै कुनै पालिकाहरूले आफ्नो पहुँच बढाएर अलि धेरै लगानी गरेको पनि देखियो। तर यस्तो हुँदैन भन्छु म सङ्घीयतामा। अब यो टाँठाले मात्रै गर्ने हो भने अथवा बाठाले मात्रै गर्ने, जसको ससुरा मन्त्रालयमा सचिव छ, जसको ज्वाइँ छ, जसको मित छ, यस्तो कुरा गऱ्यो भने त सङ्घीयता यो सबै नागरिकलाई न्याय हुँदैन। त्यसैले पनि खर्च गर्ने क्षमता बढाउनुपर्छ, त्यो कुरा एकदम सही हो। खर्च नगरेका ठाउँमा समान हिसाबले पैसा दिने, खर्च भएन भने हाम्रो लक्ष्य पुरा हुँदैन। अहिले पनि प्रदेश सरकारको विकासको प्रगतिको कुरा गर्ने 20% नआएको कुनै प्रदेश छैन। अब जबकि गाउँपालिकाहरूको रेकर्ड हेर्ने 70% भन्दा माथि धेरैले विकास खर्च गर्न सकेका छन्। यसैले खर्च गर्न सक्ने त्यो मेसिनरीको पनि हामी सँगसँगै तयार गर्ने र खर्च गर्न सक्ने क्षमताको आधारमा बजेट दिने हो भने गाउँको विकास छिटै हुनसक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो 5 वर्षीय कार्यकालमा सरकार सम्बन्ध कस्तो रह्यो? अत्यन्त न्यून। सङ्घ त छ भन्ने हो, सुन्ने हो हामीले, हामीलाई थाहा छैन। सङ्घले कुनै कार्यक्रम लिएर जाँदैन। अनि सङ्घले पठाएका योजनाहरू हामीले कार्यान्वयन गरेका छौँ। अब त्यो हाम्रो दायित्व पनि भयो, स्थानीय तहमा हामी छौँ, हामीले गर्नुपर्छ। प्रदेश समन्वय परिषद भनेर एउटा बैठक थियो, पालिकाका अध्यक्ष र उपाध्यक्ष
मेयर उपमेयरहरू प्रदेशको मुख्यमन्त्री र प्रदेश मन्त्रालयसँग वर्षमा एकचोटि अन्तर्क्रिया गर्ने प्रदेश समन्वय परिषदको व्यवस्था थियो पहिले स्थानीय सरकार सञ्चालन ऐन 2074मा। पछि त्यसलाई संशोधन गरेर त्यसलाई के गराइयो भने मुख्यमन्त्रीले मनोनित गरेको मात्रै प्रदेशको समन्वय परिषदमा जाने अध्यक्ष गरायो। जिल्लाबाट 1 जना 2 जना मुख्यमन्त्री भन्ने बित्तिकै कुन पार्टीको छ आफ्नो जिल्लामा आफ्नो पार्टीको मान्छेलाई बोलाउने ताकि त्यो सबै कुराहरू उनीहरूले बुझ्न चाहेनन्। अब यसलाई संशोधन गर्नु यो विडम्बना हो भन्छु म। अब योजना निर्माण गर्ने बेला सङ्घको बजेट जेठ 15 गते आउँछ, प्रदेशको बजेट असार 1 गते आउँछ, स्थानीय तहको बजेट असार 10 गते आउँछ भने बजेट ल्याउनु पूर्व सरकारवालाहरूसँग छलफल गरेको भए राम्रो हुन्थ्यो। त्यो चाहिँ हुन सकेको छैन। अहिले बिस्तारै त्यसको अनुभूति भएको छ प्रदेशलाई पनि, हामीले त्यसको अनुभूति गराएका छौँ। हामीसँग हाम्रो भूगोल त त्यही हो। अनि त्यो भूगोलमा काम गर्ने हो भने त्यहाँको जनप्रतिनिधिको साथ, त्यहाँको पब्लिकहरूसँग साक्षात्कार हुने प्रोग्रामहरूले मिलाउनु भएन भने योजना प्रभावकारी हुँदैनन् र अनुगमनको पाटो पनि अब त्यति राम्रो प्रभावकारी हुन सकेको छैन। प्रदेश र सङ्घका योजनाहरूलाई अनुगमन गर्ने भने जिल्ला समन्वय समितिलाई दिएको छ। जिल्ला समन्वय समिति कहाँ छ थाहा छैन। अनि अनुगमन गरेर जिल्ला समन्वय समितिले कसैलाई रोक्ने खालको कानुनी आधार पनि छैन। त्यसैले गर्दाखेरि पनि यो अलिकति चुनौतीपूर्ण नै रह्यो यतिखेर। तर अहिले चाहिँ सबैलाई बोध भएको हुनुपर्छ भन्ने लाग्छ। हामीले 5 वर्षमा काम गर्ने बेला सङ्घ र प्रदेश सरकारसँग व्यापक अन्तर्क्रिया गरेर हामीले यसको दायित्व बोध गराएका छौँ जस्तो लाग्छ मलाई। कर्मचारीको समस्या सबभन्दा ठुलो समस्याको रूपमा कर्मचारीको समस्या पनि रह्यो स्थानीय तहमा। अहिले पनि धेरै स्थानीय तह निमित्त कर्मचारीकै भरमा चलिराखेको छ। यसले गर्दा पनि स्थानीय तहलाई धेरै समस्या पर्यो भन्ने छ। के तपाईँहरूको क्षेत्रमा के भयो? यो समस्या देखियो कि देखिएन? एकदम अत्यन्त सबैभन्दा ठुलो समस्या कर्मचारीको हो। हामी निर्वाचित भएर जाने बेला मेरो पालिकामा 1 जना प्रमुख प्रशासकीय अधिकृत, 1 जना लेखापाल र 1 जना खर्दार लेभलको 3 जना हाम्रो पालिकामा कर्मचारी थिए। र स्थानीय तहलाई कर्मचारी राख्न सक्ने अधिकार पनि दिएन। अनि यताबाट के भन्यो, कर्मचारी समायोजन भएर हामी पठाउँछौँ भनेर भन्यो। समायोजन गर्न वर्षौँ लाग्यो। त्यसले धेरै ठुलो पीडा भयो। सुरुमा कामको प्रगति गर्न अब स्थानीय तहको त सबैभन्दा हामी निर्वाचित हुने बेला प्रदेश सरकार गठन भएको थिएन, सङ्घीय सरकार थिएन। सबैभन्दा पहिले हामीहरू आयौँ। अनि हामी आइसकेपछि के भनेको छ भने अब प्रदेशको कानुन बमोजिम हुनेछ भनेर भनेपछि प्रदेशै गठन भएको छैन। अनि प्रदेशको कानुन कहाँबाट आउनु? यस्तो अन्यलतामा हामीले काम सुरु गऱ्यौँ। त्यो स्वाभाविक पनि थियो किनभने राज्यमा एउटा नयाँ परिवर्तन आएको थियो र कर्मचारीको अभाव धेरै खेपियो। तर पनि तिनै कर्मचारीलाई उपयोग गर्न बाहेक अर्को विकल्प थिएन। उहाँहरूसँग पार्ट टाइम बिहान साँझ रातिसम्म काम गरेर गरियो। पहिलो वर्ष सिकाइको वर्ष पनि भयो। सङ्घीय स्थानीय सरकारका 22वटा एकल अधिकारमा कानुन बनाएर काम गर्ने कुरा थियो। कानुन बनाउन चान्सुने कुरा थिएन। हामी कानुनको विद्यार्थी पनि होइनौँ। त्यसैले त्यो कानुन निर्माण गर्न पनि हाम्रो लागि चुनौती थियो। कर्मचारी अभाव हुन चुनौती थियो। अनि पहिलो वर्ष सिकाइको वर्ष भयो। दोस्रो वर्ष केही काम भयो। तेस्रो वर्षदेखि त कोरोना महामारी आइहाल्यो। त्यसले पनि ठुलो असर गर्यो। तेस्रो र चौथो वर्ष वास्तवमा भन्ने हो भने हामी स्थानीय तहको जनप्रतिनिधिहरू यो मुलुककै लागि ठुलो सङ्कट आइपुग्यो। कसरी पब्लिकलाई बचाउने, रोगबाट कसरी बचाउने, उनीहरूलाई कसरी सुरक्षित गराउने भन्नेमै ध्यान केन्द्रित भयो। यदि नभइदिएको भए अहिले पालिकाको विकासको अझै अगाडि बढ्या हुन्थ्यो। तर पनि चुनौतीको सामना गर्न बाहेक हामीसँग अर्को कुनै विकल्प थिएन। यसै बिचमा अगाडि बढियो। स्थानीय तह आइसकेपछि ठेक्कापट्टा र डोजर आतङ्कको विषय पनि निकै चर्चामा आयो। यसमा के भन्नुहुन्छ? अब यसलाई भन्छन् दुईटै कुरा, डोजर आतङ्क भन्छन्, स्वाभाविक कुरा हो। तर अहिलेको युग प्रविधिको युग पनि हो। आज मान्छेलाई कुटो कोदालो फरुवा लिएर बाटो खन भनेपछि मान्छेहरू अब त्यो कति प्रभावकारी होला? ठेक्कापट्टा यसको मतलब चाहिँ ठेक्कापट्टा पारदर्शी भएन। ठेक्कापट्टा यस्तो होइन, एकदम त्यो ठेक्का बढ्यो भन्ने पनि छ हैन। यो सार्वजनिक खरिद ऐन छ हैन। ऐनभन्दा बाहिर कसैले काम गर्न पाउँदैन। उपभोक्ता समितिले पनि अब एउटा नर्म्स छ। 20% उनीहरूको आफ्नो कन्ट्रिब्युट गर्नुपर्ने कुराहरू छ। अनि अब निश्चित सिलिङहरू छ, कतिसम्म उपभोक्ता समितिले गर्ने भन्ने छ। हाम्रो दुईटै सिकाइ भयो। हामीले केही योजनाहरू उपभोक्ता मार्फत पनि गऱ्यौँ। केही योजनाहरू हामीले 10 लाखभन्दा माथिको योजनाहरू टेन्डरबाट पनि गऱ्यौँ। हामीले दुईटै सिकाइ लिने काम भयो। दुईटैबाट एउटा सिकाइ भएको छ। उपभोक्ता समितिले काम गर्दाखेरि अब बजेट पुगेन, अब यावत समस्या भयो भन्ने कुराहरू पनि देखियो। ठेक्कापट्टा गर्दाखेरि पनि यो त राष्ट्रिय रोगै हो। मैले बनाइराखेको गाउँपालिकाको 8 करोडको भवन आज त्यसमा अन्तिम सभा गरेर जाँला भनेर मैले टेन्डर गरेको अहिलेसम्म त्यो सम्पन्न हुन सकेको छैन। अब त्यहाँ पनि कोभिडका कारण भन्यो, म्याद थपाउने प्रचलनहरू छ। अब ठेकेदारलाई तह लगाउने कानुन हामी स्थानीय तहसँग छैन। राज्यले गराउनुपर्ने कुराहरू अहिले त सार्वजनिक खरिद ऐन व्यापक रूपमा संशोधन गर्नुपर्छ भन्ने कुराहरू आएको छ। त्यसले भोलि परिवर्तन होला। अनि मैले हेरेँ गाउँपालिकामा सबैभन्दा पहिले के गर्ने, अरू सबै विकास त गर्ने, तर सडक र बत्ती भएन भने गाउँमा मोबाइल चार्ज गर्ने बत्ती थिएन गाउँमा, पाहाडको बस्ती। अनि हामीले के अठोट गऱ्यौँ जनताको भन्दा हामी बत्ती बाल्न चाहन्छौँ, हाम्रो मोबाइल चार्ज गर्न चाहन्छौँ भनेर जनताले भनेपछि
हामीले पालिकालाई सम्पूर्ण बस्तीहरूमा विद्युतीकरण गर्ने भनेर हामीले योजना बनायौँ। सामुदायिक विद्युतीकरण मार्फत जनताको 10% भयो भने 90% सामुदायिक विद्युतीकरणले गर्ने खालको योजना बनाएर त्रिवेणी गाउँपालिका सम्पूर्ण बस्तीमा बत्ती बल्दैछ। त्यो पनि आजसम्म सम्पन्न भइसक्ने काम, अहिले केही काम भएको छैन। मैले यो ठेकेदारको सन्दर्भमा भन्दाखेरि ठेक्कापट्टा पनि यस्तो हुँदो रहेछ, उनीहरू अब समयमा काम नगरिदिने, अब फेरि म्याद थपाउने खालको प्रवृत्ति एउटा रिजन भइहाल्छ। या कोभिडको कारण भयो, अथवा सामान पाइएन भन्ने कुरा हो, या मूल्य वृद्धि भन्ने कुरा हो। अब यो बडा समस्या भयो। अहिले पनि के देखिन्छ भने बजारमा रडको भाउ 81 बढेको छ। जिल्ला दर रेटमा 96 रुपियाँ प्रति किलो रडको भाउ छ भने अहिले 115, 120 बजारमा रेट पुगेको छ। ठेकेदारहरूलाई पनि आफ्नो समस्या होला। तर पनि यो दुईटै खालको सिकाइले गर्दाखेरि यसलाई डोजर आतङ्क भन्न मिलेन। अब ठेकेदारले छिटो काम सम्पन्न गर्न, उसको क्वान्टिटी पुरा गर्न, उपकरणको प्रयोग गर्न उसको हकको कुरा भयो। उसले हेभी इक्विपमेन्ट प्रयोग गर्छ। अब एउटा ठाउँमा एउटा ठेकेदारले निर्माण गर्ने सडकमा हेभी इक्विपमेन्ट प्रयोग गर्छ, त्यही गाउँको अर्को बस्तीमा एउटा बाटो खन्ने बेला अर्को उपभोक्ता समितिले एउटा डोजर लगायो भने त्यसलाई डोजर आतङ्क भन्न कसरी मिल्ने? त्यसैले अब कतै त्यस्तो भएको छ भने बेग्लै कुरा। मेरो पालिकामा त्यस्तो खासै भएको छैन। काम चाहिँ भयो, डोजर लागेका पनि छन्। तर हामीले मिटर रिडिङको व्यवस्था पनि गरेका छौँ। अनि उपभोक्ता समितिलाई पहिल्यै हामीले काउन्सिलिङ गर्ने, उनीहरूलाई प्रबोधीकरण गर्ने कामहरू पनि गरेका छौँ। अब यस्तो आरोप चाहिँ लागेकै हो हामीलाई। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा कतिपय स्थानीय तहका जनप्रतिनिधिले फेरि स्थानीय तहमै दोहोरिने इच्छा पनि व्यक्त गरिराख्नु भएको छ। तपाईँको के छ? अब म अहिलेसम्म 50-50 मेरो 50% उठ्ने कि भन्ने खालको कुरा, 50% नउठ्ने भन्ने खालको कुरा छ। म यो किन भनिराखेँ भने केही पब्लिकहरूको प्रेसर छ, केही कामहरू अधुरा रहेका छन्। तपाईँ फेरि एकपल्ट दोहोरिनुपर्छ, यो कामहरू पुरा गर्नुपर्छ। शिक्षाको हामीले थोरै जग बसालेका छौँ, सुधारेका छौँ, त्यसलाई आमूल परिवर्तन गर्न बाँकी छ भन्ने कुराहरू आफ्ना सहयोगी जनताहरूबाट आएको छ। त्यसलाई पनि मैले नकार्न मिल्दैन। अनि हामी अलि बेसिकली 460 गाउँपालिकाकै लबिङ गर्ने गाउँपालिका राष्ट्रिय महासङ्घ पनि हामीले नेतृत्व गऱ्यौँ। त्यसले त्यो काम पनि अझ धेरै गर्न छ। अघि उठाएका विषयहरू, प्रदेश र पालिकाको समन्वय कसरी गर्ने, सङ्घ प्रदेश र स्थानीय तहको समन्वय गराउने खालको कानुनहरू कसरी निर्माण गर्ने, यो कुरा पनि गर्न बाँकी हुँदाखेरि कहिलेकाहीँ म फेरि दोहोरिने खालको पनि परिस्थिति आउन सक्छ। तर पनि अब यसको निश्चित प्रक्रिया छ, मेरो पार्टी छ, त्यसको सिस्टम छ, टिकटहरू छ। त्यस्तो भयो भने अब मैले सोच्नुपर्छ। फेरि हुनसक्छ म रिपिट पनि हुन सक्छु। यदि भएन भने पनि राजनीति गर्छु। राजनीति गर्ने मान्छे हो, राजनीतिमा अगाडि बढ्ने हो। हुन्छ। समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हजुरको मिडिया मार्फत मेरो आफ्ना कुराहरू जनता समक्ष राख्ने अवसर दिएकोमा हजुर र हजुरको मिडियाप्रति आभार व्यक्त गर्छु। धन्यवाद। दर्शकवृन्द, नेपाल लाइभको स्थानीय तह निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबारमा 460 गाउँपालिका मध्ये अब्बल गाउँपालिका सल्यानको त्रिवेणी गाउँपालिकाका अध्यक्ष मानबहादुर डाङीसँग आज हामीले कुराकानी गर्यौँ। अर्को सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ। नमस्कार। नेपाल औषधि उत्पादक सङ्घको आयोजनामा आउँदो वैशाख 9 देखि 11 गतेसम्म चितवनमा नेपाल फर्मा एक्सपो 2022 हुँदैछ। आत्मनिर्भर उन्मुख नेपाली औषधि उत्पादन र अन्तर्राष्ट्रिय स्तरमा औषधि उत्पादनमा प्रयोग हुने प्रविधि र औजार सम्बन्धी विशेष प्रदर्शनी हुने उक्त मेलामा सहभागिताका लागि सम्पूर्ण चिकित्सक, स्वास्थ्य कर्मी, फार्मासिस्ट र औषधि व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।